उहाँले तपाईँको बहिनीलाई छोरी मान्नुभएको हो? मानेको उसले, उसले चिजेली मानेको, आफ्नो छोरी मानेको, त्यो मायाप्रेम थिएन। उसले जादु खेल्ने काम रहेछ, उसले चाहिँ के गर्दो रहेछ भनेपछि उसले चाहिँ एउटा तपाईँको जादुमै खेल खेलेमा एउटा खेलाएर अर्कालाई जान फसाएर मोहनी मन्त्र लगाएर एउटा अर्काको इज्जत लुट्ने यो काम गरी आएको रहेछ भन्ने पुष्टि हुन्छ। पहिलाको स्वास्थ्यसँग मैले उसलाई भनेको थिएँ, के हो त यो, किन गरेको त यो काम, दुनियाँको पैसा के सस्तो हुन्छ, 35-30 हजार झारे खाने अनि 50-60 हजार खाने, सबै के सर्प नाग नै हुन्छ अनि नागै हुन्छ, भले यस्ता कुरा कुनीति गर्ने हो, यो विकृति गर्ने हो, कहाँ हुन्छ, कसले देखाउँछ, देउटा कहाँ हुन्छ, देउटा भन्ने हरेक दोष कहाँ हुन्छ भन्ने कुरा मैले गरेको थिएँ। तर उसले एउटा पोर्लगम देखाएर हरेक कुरामा अहिले के र बहिनीको एउटा अस्त व्यस्त भएर जेलको जीवन बिताउने बेला साह्रै मलाई पनि एउटा चित्त दुख्यो। सायद अहिले चाहिँ अरू जस्तो भएपछि के हुन्थ्यो, तर त्यही भएर अब मेरो कुनै उपाय छैन, कानुनको कर्तामा कसरी गत जाने हो, कसरी के गर्ने, त्यसलाई जस्तो बनाउनै पर्छ भन्ने एउटा मेरो विचार गरिरहेको छु। उहाँहरू दुईजना बिच माया प्रेम नभइकन त्यस्तो भएको रहेछ, त्यस्तो हुँदा तपाईँले उल्टो उहाँ तपाईँको बहिनीलाई केस लाग्नुभन्दा पहिला तपाईँले तपाईँको बहिनीलाई बलात्कार भयो भने केस लाग्न सक्नु भएन? त्यो कुरा मलाई आधिकारिक रूपमा कुनै पनि जानकारी थिएन। जो चाहिँ प्रहरीले एउटा पक्राउ भइसकेको छ, जेठीले एउटा उजुरी गरेको छ एउटा चौकीमा, चौकीले उजुरी भइसकेपछि इलाकामा पुगिसकेको रहेछ। इलाकामा पुगेर मैले एउटा खोज तलास गर्ने एउटा बहिनीको लागि एउटा म दाइले एउटा गम्भीर कुरा मैले एउटा सोची नसकेको कुराको मैले सोद्धाखेरि खोजनीति गर्दाखेरि डिएनए परीक्षण गर्ने बेला गर्भ रहेछ भन्ने कुरा मैले भयो, त्यहाँबाट म स्वीकार सक्दैन, यो हुँदै हुन्न, म कुनै हालतमा मेरो एउटा बहिनी जस्तो भए पनि यो चाहिँ यसको जिम्मा कसले लिने हो, अब त्यसले लिने कि अरू कसले लिने हो, तर मैले सक्दैन, यो नेपाल सरकारको हातमा छ, अब कसले लिने यो जिम्मा भनेर मैले त्यो एउटा इलाका परेर यो चाहिँ लुवामको सल्यानको लुवामबाट म फर्केर त्यसबाट नै निष्कासन भएर आएको म घरतिर फर्क्याम। त्यो सत्य नै रहेछ, माथि शिवरात्रिको बेला एउटा जङ्गलमा गएका छन्, विभिन्न किसिमका भाङ धत्रो पकाएका छन्, विभिन्न चाहिँ धत्रो के हुन्छ शिवरात्रिमा के महादेव के भन्ने खुवाउने पिउने भने अनि लट्ठै पारे चाहिँ त्यही बेलाको नै काम भएको भन्ने कुरा पुष्टि त्यहाँ मात्रै भयो मलाई त्यति बेला भयो। हजुर, भनेपछि उहाँ दुवैजनाको भेट हुने माया प्रेम हुने त्यो चाहिँ थिएन, उमेरमा कति अन्तर छ उहाँको? उमेरको हेर्दाखेरि त झन्डै झन्डै तपाईँको 30 वर्षको त अन्तरकाल देखिन्छ। डेली अनलाइन मिडिया तपाईँको हरेक पलको साथी। दर्शकबिन नमस्कार, म रविन्द्र थापा उपस्थित भइसकेको छु। तपाईँ हामीलाई विभिन्न युट्युब च्यानलबाट केही साथ हेर्दै हुनुहुन्छ। दाङ जिल्लाको बबई गाउँपालिका स्थित 1 नम्बर 2 स्थित यो ठाउँमा आएको छु। आजभन्दा 5 दिन अगाडि जुन एकजना दिदीले कारागारभित्रै छोरी जन्माउनु भएको छ, सम्भवतः नेपालमा यस्ता घटनाहरू विरलै पाइन्छ, यो पहिलो पनि हो जस्तो लाग्छ। एकदमै नयाँ खबर भएको कारणले गर्दा हामी यति बेला यहाँ आएका छौँ। हामी उहाँको बहिनीसँग पनि कुराकानी गऱ्यौँ, तर हामीसँग कुराकानीको लागि दाई हुनुहुन्छ यति बेला। दाईलाई सोध्छौँ, तपाईँ बहिनीको बारेमा सबै कुरा गर्न मिल्छ कि मिल्दैन दाई? मिल्छ मिल्छ है, मिल्छ। हजुर हुन्छ, स्वागत छ हजुरलाई। हजुर, तपाईँको नाम भन्नुहोस् त? मेरो नाम गिरवान घरती हो, बबई गाउँपालिका 2 वार्ड पङ्खलाब हो पर्छ। तर अहिलेको बहिनीको हालत गर्दा साह्रै नै चिन्ताजनक छ। हजुर, र विभिन्न किसिमका एउटा भयामक गर्दाखेरि सबैले आँखा लाउँदो रहेछन् र कसरी के गर्ने भने चाहिँ सबैले हेप्दो पनि रहेछन् र पैसा त्यसको कसरी लुट्ने भन्ने एउटा मान्छेले एउटा काम पनि खेल्ने चाहिँ बाटो पनि रत्ने रहेछन्। सुरुमा दाई, तपाईँको जुन बहिनी हुनुहुन्छ के कारणले गर्दा कारागारमा जानु पऱ्यो? कारागार भनेको त अब विशेष गरेर त आमाको एउटा प्रेसरले हानेर एउटा अत्याधिक बिमारीले गर्दा छटपटिरहेको थियौँ हामीहरू। उसले आएर एउटा म निको बनाउँछु भनेर हेरफेर गर्ने कुरा भयो, त्यहाँबाट के गर्ने, यो त बोक्सिनीका खेल हुन्, मैले बनाउँछु भनेर एउटा प्रशंसा देखायो। त्यस कारणले यो बहिनीको त चाहिँ छोरीको त्यो महाठुलो शक्ति रहेछ, अनि यो त महाठुलो माता हुन्छ यसको त, अनि मैले नै ऊ गर्नुपर्छ, यो त नाग नागानी बन्छ, म नाग हो, अनि हामीले तिमीहरूको केही पनि हुँदैन, कहीँ दुश्मनले आक्रमण गर्दैन, अनि यही कारणले तिम्रो आमालाई पनि टक्क सन्चो गर्छ, कुनै डक्टरसँग ऊ गर्नुपर्छ, यदि डक्टर उपचार गरे भने क्यान्सर भएर मर्न सक्छ तिमीहरू भनेर हामीले विभिन्न किसिमका प्रलोभन देखाएर अहिले चाहिँ लास्टमा भाङ धदुरो खाने रहेछ। उसले चाहिँ लास्टमा गर्दाखेरि उसको शिवरात्रिको बेलामा भाङ धदुरो खाएर बहिनीको एउटा विजेत र एउटा आत्मीय एउटा ऊ पनि भइसकेको कुरा मलाई पनि थाहा भएन। पछि अहिले जो चाहिँ कारागारभित्र गइसकेपछि मात्र यो कुरा मलाई खुल्न आयो, यस कारणले मैले बहिनीलाई स्वीकार पनि सकेन। त्यसलाई हदैसम्मको कानुनी सजाय दिनुपर्ने हुन्छ र कानुनको कडकामा त्यसलाई अपहरण गर्नुपर्छ र बहिनीलाई सकेसम्मको क्षतिपूर्ति के हुन्छ भनेर चाहिँ कसले भरिदिने, कसले त्यहाँबाट हुन्छ उपलब्ध न्याय देश हुन्छ, यहाँ जनप्रतिनिधि छन्, यहाँका नेपाल सरकार छ, नेपाल पत्रकार मित्रहरू छन्, यसले हामीले हरको एउटा पहल कदम गर्ने एउटा जरुरी छ मेरो। जस्तो बाबा यहाँ बाबा आउनुभयो, बाबा आइसकेपछि उहाँले चाहिँ तपाईँको आमालाई निको बनाउँछु, यहाँ बोक्सिनी लागेको छ भन्नुभयो, अनि तपाईँको बहिनीलाई चाहिँ यो चाहिँ ठुलो नागिनी हुने योग छ, माता हुनुहुन्छ भनेर प्रलोभन देखाउनु भयो पहिला,
देखाउनु भयो हजुर हजुर देखाउनु भयो तर आमालाई कुनैको बिसको उन्नाइस हुने कुरा पनि भएन भएको पनि छैन त्यो बगलाई एउटा बिमारीलाई कहिले कुनैले छामासुमा गरेर हुन्छ कुन नेपाल सरकारले स्वीकृति प्रमाण दियो त्यसलाई कोही नेपालको स्वीकार कुनै एउटा प्राविधिक लेभल पढाइ हुन्छ कोही सरकारी लेभलमा पढाइ हुन्छ भनेपछि उसको पनि एउटा लाइसेन्स हुन्छ त्यही अनुसार काम गर्न पाइन्छ तर कानुन गैर कानुनभित्र छ उसलाई कानुनभित्रको खोज्ने भने हामीले ठेटाउन सकिन्छ भन्ने कुरा मैले एउटा विचार र सोच छ मेरो एउटा हदैसम्मको मैले सक्दोसम्मको लाइक परेसम्म उसलाई म छोड्नेवाला छैन र बहिनीलाई जे भए पनि एउटा भइसक्यो आफ्नो बहिनीलाई एउटा कारागारभित्र भेट भनौँ एउटा जेलमुक्तबाट एउटा पालन पोषण गर्छ कति महिनाको अवधि थियो मलाई पनि थाहा छैन तर त्योसम्मको हेरचाह त गर्ने कुरा भयो तर जिम्मा उसले लिनुपर्ने हुन्छ तर हामीले चाहिँ मैले चाहिँ स्वीकार्दै स्वीकार्दैन यो कुरा जस्तो उहाँले चाहिँ हजुरको बहिनीलाई गिद्धे नजर लाउनु भयो उहाँले तपाईँको बहिनीलाई माया गर्नु रहेछ मन पराउनु भयो त्यसपछि बल्ल तपाईँको घरमा आमालाई निको पार्छु भनेर आउनुभयो त्यो त पहिला भनौँको अब आमाले यस्तो हामीहरू अब के अरे दुःखको कुरा हुँदाखेरि मान्छेले कहाँ गएर सन्चो हुन्छ कि भनेर मान्छेले छटपटाएको हुने रहेछ छटपटिँदो पनि रहेछ भन्ने कुरा पक्कै पनि हो यो दुःखमा परेको मान्छेलाई छटपटिन्छ भने सबैले थाहा पाएकै कुरा हो तर हामीले पैसा भन्दाखेरि कसरी उपचार हुन्छ कसरी मान्छे पहिलाको जस्तो हृष्टपुष्ट र तन्दुरुस्त हुन्छ भन्ने कुरा हो त्यस्तो तर प्रेसर भन्ने कुराले कहिले पनि सन्चो हुँदो रहेछ टक्कै हुँदो रहेनछ अरू बिमारी जस्तो होइजान्थ्यो कि तर यो बिमारी कहिले पनि तर यसैबाट हामीले लग क्यास लाग्छ त्यो हामीले पैसा गुमाइसक्यौँ यो गुमाउँदा गुमाउँदा अहिले ऋणले हामीले भुक्त पनि भइसकेका छौँ र पैसा काएर अहिले हामी कुनै अवस्था पनि छैन हरेक कुराले हामीलाई फसाउने जाल धन खुवाउने एउटा तपाईँको त्यही त सामान्य एउटा रेखदेखदेखि एउटा जुम्लादेखि नेपालदेखि कहाँको मोदीसीले हरेक कुरामा देखाएर पोहोर लगाउँदा देखाएर यो औषधि हुन्छ भने रङसँग मिसाएर एकपल्ट हाम्रो आमा तुलसीपुर बस्ने उपचार बेला 25,000 पनि लिइसकेको यो मैले पुष्टि गर्छु त्यही भएर बा आमालाई भन्दाखेरि यिनका यस्ताका मनहरू सादा हुँदो रहेछन् रुदो रहेछन् तर मैले म पनि एउटा यो छोरा भएर जन्मेपछि म पनि एउटा साह्रै पनि चिन्तित पनि छु दुःख पनि छ सायद मैले पनि यो कुरालाई मैले वहन गर्न सक्दैन के गरेर कसरी हुन्छ भन्ने कुरा तर अल्पट्याएर चाहिँ म पनि छटपटिरहेको छु सायद यस्तालाई कुरा छटपटिया छोडेर पेसरले यही बेला हान्छ कि भन्ने कुरा मलाई पनि डर छ आजले तपाईँ पनि एकदम कति बेला मलाई के हुन्छ भन्ने कुरो थाहा छैन भन्ने हुन्छ त्यस्तै मलाई छैन मलाई मेरो पनि ठेगान छैन किनभने चाहिँ ए व्यापारले गर्दा लठालिङ्गो भएको कारणले हरेक कुरा अहिले 23 परिवार थियो 23 भित्रको परिवारभित्रको एउटा लल्ल बिल्लो हेर्दाखेरि मलाई सायद यो मनले कति मान्दै मान्दैन एउटा शान्त परिवारभित्रको अहिलेको हो हल्लाको विभिन्न किसिमको जस्तो तपाईँको बहिनी कारागारमा जानुभयो होइन जेल जीवन बिताइरहँदा बच्चा पाउनुभयो अलिकति यो अनौठो कुरा पनि हो तर तपाईँको बहिनी र त्यो बाबा बिच कतिको माया प्रेम थियो कि के थियो त्यो माया प्रेम थिएन उसले जादु खेल्ने काम रहेछ उसले चाहिँ के गर्दो रहेछ भनेपछि उसले चाहिँ एउटा तपाईँको जादुमै खेल खेलेमा एउटा खेलाएर अर्कालाई जालमा फसाएर मोहनी मन्त्र लगाएर एउटा अर्काको इज्जत लुज्ने यो काम गरी आएको रहेछ भन्ने पुष्टि हुन्छ पहिलाको स्वास्थ्यसँग मैले उसलाई भनेको थिएँ के हो त यो किन गरेको त यो काम दुनियाँको पैसा के सस्तो हुन्छ 35-30,000 झारे खाने अनि 50-60,000 खाने सबै के सर्प नागे नै हुन्छ अनि नागै हुन्छ भोलि यस्ता कुरा कुनीति गर्ने हो यो विकृति गर्ने हो कहाँ हुन्छ कसले देखाउँछ देउटा कहाँ हुन्छ देउटा भन्ने हरेक दोष कहाँ हुन्छ भन्ने कुरा मैले गरेको थिएँ तर उसले एउटा पोहोर लगाम देखाएर हरेक कुरामा अहिले के र बहिनीको एउटा अस्त व्यस्त भएर जेलको जीवन बिताउने बेला साह्रै मलाई पनि एउटा चित्त दुख्यो सायद अहिले चाहिँ अरू जस्तो भएपछि के हुन्थ्यो तर त्यही भएर अब मेरो कुनै उपाय छैन कानुनको कटघामा कसरी जाने हो कसरी के गर्ने त्यसलाई जस्तो लाउनुपर्छ भन्ने एउटा मेरो विचार गरिरहेको छु उहाँहरू दुईजना बिच माया प्रेम नभइकन त्यस्तो भएको रहेछ त्यस्तो हुँदा तपाईँले उल्टो उहाँ तपाईँको बहिनीलाई केस लाग्नुभन्दा पहिला तपाईँले तपाईँको बहिनीलाई बलात्कार भयो भने केस लाग्न सक्नु भएन त्यो कुरा मलाई आधिकारिक रूपमा कुनै पनि जानकारी थिएन जो चाहिँ प्रहरीले एउटा पक्राउ भइसकेको छ जेठीले एउटा उजुरी गरेको छ एउटा चौकीमा चौकीले उजुरी भइसकेपछि इलाकामा पुगिसकेको रहेछ इलाकामा पुगेर मैले एउटा खोज तलास गर्ने एउटा बहिनीको लागि एउटा म दाइले एउटा गम्भीर कुरा मैले एउटा सोची नसकेको कुराको मैले सोद्धाखेरि खोजनीति गर्दाखेरि डिएनई परीक्षण गर्ने बेला गर्व रहेछ भन्ने कुरा मैले भयो त्यहाँबाट म स्वीकार सक्दैन यो हुँदै हुन्न म कुनै हालतमा मेरो एउटा बहिनी जस्तो भए पनि यो चाहिँ यसको जिम्मा कसले लिने हो अब त्यसले लिने कि अरू कसले लिने हो तर मैले सक्दैन यो नेपाल सरकारको हातमा छ अब कसले लिने यो जिम्मा भनेर मैले त्यो एउटा इलाका परेर यो चाहिँ लुवामको सल्यानको लुवामबाट म फर्केर त्यहीबाट नै निष्कासन भएर आएको म घरतिर फर्क्याम त्यति बेला तपाईँले आफ्नो बहिनीको जिम्मा नलिकन कारागारतिर धकेलिदिनुभयो हजुर हजुर तर बहिनी हो तपाईँको अलिकति माया त लाग्नु थियो नि त त्यति बेला मैले किन चाहिँ यो एउटा नारीभित्र एउटा नारीमा एउटा विचित्र एउटा घटना घटेछ एउटा मैले देख्न सकेन एउटा किन हाम्रो नेपालको भनेपछि झनै झनै पुन 2 करोड जति एउटा नारीको ऊ भएको छ भने यो नारीले कहिले पनि हाम्रो चेलीमाथिको एउटा हस्तक्षेप भएको छ यो चाहिँ मेरो आँखाले यो मनले देख्न सकेन मैले आफ्नै बहिनीमाथि भएको दुर्व्यवहार पीडा तपाईँले देख्न सक्नु भएन सकेन मैले जस्तो उहाँले चाहिँ अब हुन्छ नि तपाईँले अघि भन्नुभएको थियो हजुर भाङ धतुरो के खुवाएर मेरो बहिनीलाई त्यस्तो गऱ्यो भन्नुभयो खास त्यो चाहिँ सत्य के रहेछ
त्यो सत्य नै रहेछ। माथि शिवरात्रिको बेला एउटा जङ्गलमा गएछन्, विभिन्न किसिमका भाङ धत्रो पकाएका छन्, विभिन्न चाहिँ धत्रो के हुन्छ शिवरात्रिमा के महादेव के भन्ने खुवाउने पिउने भने अनि लट्ठै पारे चाहिँ त्यही बेलाको नै काम भएको भन्ने कुरा पुष्टि त्यहाँ मात्रै भयो मलाई त्यति बेला हजुर। भनेपछि उहाँ दुवैजनाको भेट हुने माया प्रेम हुने त्यो चाहिँ थिएन, उमेरमा कति अन्तर छ उहाँको? उमेरको हेर्दाखेरि त झन्डै झन्डै तपाईँको 30 वर्षको त अन्तरकाल देखिन्छ। 30 वर्षको हजुर छ, 30 वर्षको अन्तरकाल। तर तपाईँको बहिनीलाई माया नगरे पनि तपाईँको नातिनीलाई त कति माया गर्नुहुन्छ होला नि त, तपाईँको भान्जी नै भान्जी कति माया लाग्छ तपाईँले? एउटा भन्नुभयो हजुरले ठिकै हो कुरा, किन चाहिँ भान्जीलाई आफ्नो चाहिँ एउटा समय त आफैले एउटा सहमतिबाट गएको र एउटा सबैको एउटा मन परेर गएको एउटालाई मनपर्छ, तर एउटा उसै एउटा कसिङ्गरमा हालेको टोकरी जस्तो नै लाग्यो मलाई, किनभने चाहिँ मनै परेन, किनभने चाहिँ एउटा असत्य गलत धारणाबाट चाहिँ गलत विचारबाट भएको छ, गलत एउटा तपाईँको के छ भने विभिन्न किसिमका फेसन छ, त्यसको फेसन हेर्नु सक्नुभयो, विभिन्न किसिमका फोटो छ, त्यस्तो मलाई कुनै त्यसको मानवीय पनि हुन्छ नि, मानिसबाट एउटा घटना घट्छ नघट्ने कुरा होइन, तर त्यसको फेसनै मलाई मन परेन। तपाईँको बहिनीको गल्ती त होइन नि त्यति बेला, नै गल्ती परपुरुषले भाङ धतुरो खुवाएर एउटा नारीको इज्जत लुट्छ भने त्यो त नारीको गल्ती होइन नि त, हो नै गल्ती होइन, तर गल्ती नभए पनि अब के गर्ने त अब? तर तपाईँले चाहिँ मेरो बहिनीलाई ठिक छ गल्ती तिम्रो होइन, त एउटा पापीले गल्ती गर्यो, एउटा बाबाले गल्ती गर्यो, तर तिम्रो गल्ती होइन भन्ने उहाँलाई सान्त्वना दिने यस्तो बेलामा, ठिक छ अब गल्ती हुनु भइहाल्यो, अब चाहिँ म तिमीलाई बहिनी मान्छु, जे जस्तो भए पनि मेरी भान्जी हुन् भनेर उचाल्ने त गर्नु पऱ्यो नि त भाइ। उचाल्ने कुरा ठिकै छ, अब चाहिँ त्यो हामी दाई भाइ थियौँ र बुवा आमा थियो र अनि एउटा जेल जीवनबाट पनि मुक्त भएर अब भन केही दिनको मात्रै सधैँको लागि त भएको छैन होला सायद, भएको छैन तर केही दिनको लागि, त्यसको लागि हामी पालन पोषण अब जे जे गर्ने अब मिठो सागो लगाएर खुवाउने कुरा त बेग्लै भए, तर मनले भाइ र मनले नभने पनि भित्री मनले त मैले त गर्नु पऱ्यो नि त हल्का फुल्का, तर तैपनि मनले त मान्दैन अहिलेसम्म उचाल्नु भएको छ छैन, अहिलेसम्म त्यो 6-7 दिन चाहिँ म बच्चा बच्चे पुरा जस्तो खेलाएको पनि छैन, अर्काले नि हुर्काए अब धेरै परिवार मैला थिएँ, त्यही कारणले मैले बच्चा बच्चे त खासै समाधान आइपरेर लाइपरेपछि म समाज छु, र अरू कुरा यो समाज पनि हाम्रो एउटा विकृति विकृति एउटा नाक नै गइसक्यो भनेपछि एउटा देखाउने एउटा समस्या नै भइसक्यो भने चाहिँ मलाई दुनियाँले के भन्दा थुक्को भन्छन् अब सबै हिजो दिनमा एउटा शान्त परिवार र राम्रो परिवार थियो भने चाहिँ अहिले विकृति पैदा भएपछि दुनियाँको नजरमा तल गिरिसकेपछि मलाई सायद कति दुःख छ र पीडा पनि मलाई सहिन सक्छ। दुःख भनेको मनमा हुन्छ, पीडा मनमा हुन्छ, तर दुःख पीडा भयो भन्दैमा आफ्नै बहिनीलाई दुःख दिनु त भएन, आफ्नै भान्जीलाई दुःख दिनु भएन। मैले भन्न खोजेको तपाईँलाई तपाईँको मनमा दुःख लाग्नु अस्वाभाविक हो, तपाईँको मनमा दुःख लाग्छ स्वाभाविकै हो, दुःख लाग्छ होइन, तपाईँको चर्को स्वर छ, तपाईँलाई गाउँले के भन्ला भन्ने हुन्छ, एउटा दाई हुनुहुन्छ, माया छ, तर पनि बहिनीदेखि रिस उठ्छ, तर अब त तपाईँले जे जस्तो भए पनि बहिनी हो, स्वीकार नपरे बहिनीलाई पनि अनि नातिनीलाई स्वीकारेर केही नभए पनि भान्जीलाई स्वीकारेर अलिकति हेरेर माया त गर्नु पऱ्यो नि भाइ। ठिकै छ, स्वीकार्ने कुरा त अब मायामा त हामीले अब त्यही त भने अब सकेसम्म हामी खुवाउनै पऱ्यो, सुर्खेर जीवन भने कस्तो हुन्छ भन्ने कुरा त अब त्यसको पनि जीवन पनि एउटा हेरचाह गर्नै पऱ्यो, किनभने चाहिँ अब महिलाहरूको यही बेला हेरचाह गर्न सक्यो भने अवस्था कमजोर हुन्छ, त्यही कारणले एउटा हेरफेर गर्दा गर्दा अब कति वर्षसम्म छ, छोरी त उसैको बाबुजीको होला सायद, अब उमेरले लान्छ लान्दैन कि अब उसले स्वीकार्ने स्वीकार्ने सायद, अब मबाट त अब अरू भाइबाट कस्तो हुन्छ के हुन्छ त्यो त मलाई थाहा छैन, तर मेरो लागि त सधैँको लागि, तर ठिक छ कहिले कसो अब हल्का फुल्का त हुन्छ, त्यति मन पर्दा त स्वीकार्ला जस्तो मलाई लाग्दैन, मेरो मनले घेर्न नि गरिसक्यो। बहिनीलाई अलि माया गर्नु होला, आफ्नै बहिनी हो, माया फर्केला, तर बाबाजी र तपाईँको सम्बन्ध के हुन्छ? बाबाजी र मेरो सम्बन्ध त दुश्मनै हो, ऊ चाहिँ कुकुरै हो, कुकुर बिरालो जस्तै नै हुन्छ सायद, अनि उसलाई चाहिँ सकेसम्म मैले त्यसलाई कानुनको कडगाडमा हालिदिन्छु अझ। भेट्नु भयो भने के गर्नु? मैले चाहिँ कानुनको कडगाडमा म भेटेँ पनि के गर्दैन, उसँग म कुनै पनि त्यही बेला पनि ठुक्क अपराधी भनेको मैले त्यो उसमा इलाकामा गएर मैले के भन्छ त अपराधी होस्, हिजो दिनमा छोरी बनाएर चेली बनाएर अहिले चाहिँ एउटा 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 नारी बितिको एउटा अनि एउटा बच्चा माथि एउटा एउटा गलत परिवृत्ति छ, गलत एउटा अपराधी होइनस् अनि तेरो मुख ठक्क मर्नुपर्छ भने मैले ठिकै गएँ। पहिला चाहिँ उहाँले तपाईँको बहिनीलाई छोरी मान्नुभएको हो? मानेको उसले चेली मानेको, आफ्नो छोरी मानेको, पुजेको धर्मपुत्री हो। घरमा कतिपटक आउनुभयो यहाँ चाहिँ? घरमा यहाँ 2 पटक जति आएको, उसले झारफुक खोर्छु भनेर यही गरेर यो मन्दिरको उद्घाटन गर्न, कहिले मन्दिरको एउटा के गर्न भनेपछि मन्दिरको एउटा जग स्थापना गर्न। त्यति बेला तपाईँलाई कस्तो लाग्थ्यो त्यति बेला? त्यही बेला म उसको नजिक पर्दिन्थेँ, म तर्फेर हिँड्थेँ, सायद यो चाहिँ बोलिन्छ, यो पागल हुन्छ, यो अर्को छ, यो चाहिँ अनि यो चाहिँ हामीले के गर्नु पर्यो, यो चाहिँ बोल्यो भने जङ्गल पस्छ 6 महिना जस्तो, यो भित्रै हुन यसका। मेरो त्यही बेला एउटा घटना घटेको थियो, एउटा बच्चाको हात पनि भाँचेको थियो, त्यही बेला त्यो दुसुनले भाँचिदिएको, अनि
मलाई विश्वास मान्दैन, मलाई गुरुबाबा मान्दैन, अनि त्यही गरेर कारण मार्न, अनि यसको स्वास्नी पनि भोलि सिचाइ हामीलाई गुरु बनायो, यसको लाइसेन्समा यसले जाइरहँदैन, यो फेल हुन्छ भनेर त्यही भएर ठोक्क भने उसले मलाई मन पर्दैन। सायद ऊ बेला मैले जानेन छु, यति बेला उसलाई छोपेर कानुन गर्दा प्रहरीको हातमा लगाउनु पर्नेछ, तर आजले के गर्ने, तर ठिकै छ, मान्छेले खाने एउटा विचार त हो, एउटा बाटो त हो, के गरे कसैले के के खान्छन् नेपालमा, कसैले के छन्, अब बेरोजगारी छन्, दुःखी छ, अनि मान्छे कमजोर छन् भन्ने कुरा एउटा गर्दै मान्छे झर्फ झारफुकमा पनि अलिअलि विश्वास छन् भन्ने कुरा त शिक्षाको नियमावलीमा कहीँ पनि छैन यस्तो कुरा, र भेटिन भेटिन कानुन गर्दा त्यही भएर पनि हाल्ने थिएँ मैले, सायद कुन प्रमाणले छ त भन्ने कुरा, प्रमाण मैले तपाईँहरूको प्रमाण पुगेन, तपाईँ त्यहाँ बोल्न सक्नु भएन, बोल्न सकेन भने एउटा अब घर पुऱ्याएर पनि एउटा आमालाई पनि केही यस्तो छ, आमाको झन् मन दुख्छ कि पीडा हुन्छ कि, अनि बिग्रेको मान्छेको एउटा अब बिमारी मान्छेलाई झन् बिमारी छपिन्छ कि भनेर मैले त्यस्तो कुरा केही पनि गरेन, म भारी भारी टाढिएर हिँडेँ, उनको नजिक पनि पर्न पनि परेन। हस् दाइ, समय उपलब्ध गराइदिनु भयो, हामी तपाईँकै घरमा आएर कुराकानी गरेका छौँ, तपाईँले बोल्छु भन्नुभयो, तपाईँको मनमा लागेका धेरै कुराहरू बाहिर ल्याउनु भयो, हजुर, बाबाजीसँग तपाईँको धेरै ठुलो दुश्मनी रहेछ, किनकि तपाईँको आफ्नो बहिनीलाई बाबाजीले बिगारिदिनु भयो होइन, उमेरको पनि धेरै अन्तर रहेछ, एउटा बहिनी चेली मानेको मान्छेलाई कुदृष्टि लाएर उहाँले होइन अहिले बच्चा जन्माउनेसम्म बनाउनु भयो भनेपछि गर्नुभयो हुन्छ, अब तपाईँको अब बहिनीलाई माया गर्नुहोला, अब भान्जीलाई माया गर्नुहोला, हुन्छ दाइ ल ठिकै छ, अब मान्ने कुरा त भयो, किन चाहिँ अब नेपालको अब हिन्दूहरूले अब पढाएछ नारी भएपछि जन्मेपछि छोरीलाई हामीले पुजी आउने गरी आउने अब हाम्रो धर्म संस्कृति अनुसार नै हो, तर यस्ता बिचलिएर अब यस्ता घटना कसै पनि नघटोस् सचेत हुनुपर्छ, कुनै यो जोगीको भेष आउँछ भने कतै सचेत भएर यही घटना आसपासमा भयो भने मैले हरेक कुरालाई प्रहरीको जिम्मा दिनेछु, यहाँ जनप्रतिनिधि यहाँको उसमा लागेर सायद म यो घटना घट्ने दिने होला पनि छैन, कुनै यस्ता प्रेसरका बिमारहरूलाई आउँदा पनि मैले पनि यो बाट पनि सचेत हुनेछु, सायद आकस्मिक हुने रहेछ यो कुराबाट म पनि ज्ञान भएर र कसैलेबाट कसैको लैलैमा नफस्नु र नफस्नु र नफसाउनु भन्ने कुरा मैले एउटा आर्थिक जानकारी दिन्छु, र तपाईँहरू यहाँ आएर एउटा सरसल्लाह र एउटा मसँग एउटा सानो कुरा ल्याइदिनु भयो, यसमा धेरै धेरै म खुसी छु, र फेरि पनि तपाईँहरूले सकेसम्म त्यसलाई के गरेर एउटा प्रचारको रूपमा गएर त्यसलाई एउटा नीति नियमको एउटा कानुनी रूपमा एउटा खोजिदिनु होला भन्ने कुरा मैले एउटा हजुरहरूसँग एउटा विनम्र अनुरोध गर्छु, अनि यही कुरामा अब ठिकै छ, अब एउटा बिमारी त धेरै नै बिमारी भयो, एउटा आमाको प्रेसरको एउटा रोग अझ त्यो त हदेको मर्निजेलसम्मको रोग रहेछ, त्यो अहिले मैले अहिलेसम्म निको रहन सकेको छैन, तर यसको लागि पहल गर्दा गर्दा हामीहरू यस्तै दुःखको कष्टले झेलिरहेछौँ बसिरहेछौँ, हवस् त त्यही त हुन्छ। योग्यता पढाइले कति पढ्नु भएको छ हजुरले? हजुर मैले एसएलसी पास नै 62 सालमा गरेको, एसएलसी पास गरेको, अनि त्यो भन्दा हुन्छ दाइ, तपाईँ एउटा बुझ्ने मान्छे अनि त्यहीँ लगाउनु हजुर, बुझ्ने मान्छे पढाइ पनि ठिक ठिकै गर्नुभएको रहेछ, यो दाङ जिल्ला एकदम सुगमै छ होइन, बाटो पनि रहेछ, केही अहिले त मिडियाको पनि पहुँच छ, मिडियामा नाना थरी बाबाहरू केही भविष्यवाणी गर्ने ज्योतिषहरू आउनु भएर चाहिँ केही भ्रमहरू फैलाइरहनु भएको थियो, तपाईँहरूमा चाहिँ त्यस्तो सूचना परेन त्यो बाबा आउँदाखेरि चाहिँ यस्तो हामीलाई फसाउन आएको हो कि प्रलोभन देखाउन आएको हो कि भन्ने लागेन? त्यस्तो हामीलाई कुनै पनि लागेन, अब एकासी आयो, एकासी आएर अब बिमारी थियो, बिमारीलाई ठिक बनाउँछु भन्ने कुरा भयो, बिमारीलाई ठिक बनाउँछु त होला त गरे भन्ने पनि बनायो, अब मान्छेको गाउँघरका मन त भए अब सर त्यही त, अब हामीले अलिअलि एक दुई क्लास पढेको कारणले यो होइन भनेर मैले त्यसको त्यसलाई धिकार्दै थिएँ, धिकार्दै धिकार्दा अरू बा आमाले एउटा उसलाई नै ठिकै हुन्छ कि भन्ने कुरा गर्दाखेरि मैले सायद मैले धिकारेर उसलाई मैले पन्छाउन सकेन, किनभने चाहिँ पन्छाउन नसक्दैन रहेछ, अहिले अप्रिय घटना घट्यो, घटिसकेपछि आँखा लिएर यो मनले देख्न नसक्ने एउटा अवस्था, सही नसक्ने एउटा अवस्था छ मैले, र शास्ति पनि भोगिरहेको छु, तर के भयो के पऱ्यो, यो भाग्यलाई दोष दिने हो कि या आफ्नै जिन्दगीलाई यस्तै हो कि जानी जानी हो कि भुलमा पऱ्यो कि यो केही कुरा मैले बुझ्न मैले गाह्रो छ, गम्भीर छ यसको चाहिँ, गम्भीर रूपले मैले केही यसको टुङ्गो लाउन सकेको छैन आफ्नै मनले आफूले भाइर भाइर, तर भाइर पनि खोजनीति गर्दै जाऊँ भने र सकेसम्म त भन्दैछु एउटा मनले, तर अर्को मनले पनि अब के रहेछ त्यही एउटा जे हुने भयो भन्छु, तर मनलाई आफैले नै सान्त्वना पनि दिन्छु, कहिले चाहिँ कडा आक्रोशमा पनि आउँछु मेरो, सायद यो मनले गर्दाखेरि कुनै पनि मैले मनलाई मैले बुझाउन सकेको छैन। हजुर पहिले पहिले जो पुर्खामा चाहिँ धेरै यो अन्धविश्वासका कुराहरू पनि थिए, जस्तो तपाईँको घर अगाडि नै बाबाकै भनौँ न अनुमानमा चाहिँ मन्दिर बनाएको छ, विशेष गरी किन बनाइयो यो मन्दिर चाहिँ? यो मन्दिर चाहिँ विशेष गरेर अब तपाईँको भन्दाखेरि यो विशेष गरेर यहाँ देवी देवता के भन्ने एउटा बोसिरोको के यो बार बथान गर्ने भनेर एउटा हामीले यहाँ मन्दिर दर्शन गर्नुपर्छ के भनेर एउटा बनाइदिएकै पर्लगम देखाएर यसमा
विभिन्न किसिमका बहुमूल्य सामानहरू किन्न पठाएका छन्, शङ्खहरू, घन्टीहरू अनि त्रिशूलहरू, विभिन्न शिलाहरू गर्दा त्यसमा हामीले करिकुलमका एउटा 1.5 लाखको सामान हामीले जुटाइदिएका छौँ। अनि त्यो घर तपाईँहरू हेरिसक्नु भयो, विभिन्न किसिमका तस्बिरहरू छन् उसका र विभिन्न किसिमका फोटोहरू छन्। त्यही कारणले त्यो फोटोहरूले पनि अब एउटा म बोल्नुभन्दा पनि त्यसले पनि साबित गर्छ होला भन्ने कुरा त्यो चाहिँ बनाउनु भन्ने अनि किन्न भन्ने चाहिँ कसले कसले भन्नु तपाईँ त्यही बाबाजीले भन्ने कुरा भयो जुन अहिले प्रहरी चाहिँ चौकी भित्र जो चाहिँ अहिले जेलमा भित्र छ, जेलभित्र शास्ति भोगिरहेछ उसैले नै पक्कै पनि। जस्तो समाजमा जुन अप्रिय घटना घट्छ, जुन बाबाले यस्तो प्रलोभन देखाएर तपाईँहरूको परिवारमा चाहिँ विद्या नजर लगाएर एउटा छोरी चेलीलाई चाहिँ यसरी फसाउनु भयो, उहाँको पहिले नै पारिवारिक उहाँ चाहिँ श्रीमती रहेछ, उहाँको घर परिवार चलाउनु हुँदो रहेछ, विशेष गरी भनौँ न उहाँको त पेसा व्यवसाय नै रहेछ त्यो अरूलाई प्रलोभन देखाउने, त्यसै गरी म यो रोग निको पार्छु भनेर, विशेष गरी यो समाजमा चाहिँ प्रमाणको लागि चाहिँ तपाईँको अगाडि मन्दिर नै छ, तपाईँको घर अगाडि र जे होस् अब चाहिँ सचेत हुनु होला तपाईँहरू, होइन सचेत तपाईँहरूको चाहिँ चेत खुलिसकेको छ, वरिपरिका समाजका व्यक्तिहरूलाई जान्ने अग्रजहरूलाई पनि यो सूचना प्रवाह गर्नु पक्कै पनि आवश्यकता छ र विशेष गरी सम्पूर्ण नेपाली जनताहरूलाई पनि यो सूचना हामी चाहिँ प्रवाह गर्नेछौँ पक्कै पनि। यसरी चाहिँ तपाईँ खस्नु भएछ अब त स्वीकार्नै पर्छ तपाईँले, होइन किनकि बहिनी त अब निर्दोष नै हुनुहुन्छ मेरो विचारमा, जति दोष चाहिँ बाबाकै हो जस्तो लाग्छ, होइन र ठिकै हो अब बहिनीलाई म स्वीकार्छु, तर बहिनीलाई स्वीकार्ने त भोलि अब हामीले पालन पोषणको उखुल अब भोलि लाग्दै लागेन त्यो एउटा कुरा भए, सकेसम्म उसले चाहिँ पालन पोषणको भरण पोषण त उसले नै भर्नु पर्ला जस्तो लाग्छ मलाई है। तर यो कानुनमा पनि पाइन्छ कि राज्यमा लडेर पनि पाइन्छ कि भन्ने जस्तो मलाई लाग्छ, किनभने चाहिँ अब कसैको बिगारिसकेपछि बिहोर्नु पनि पर्ने हुन्छ, तर बिहोर्ने कि नबिहोर्ने त्यो कुरा छ, अब यतिकैमा नै अब उसलाई छुट गऱ्यौँ भने सायद ऊ अझ पनि त्यस्तै बोलिन सक्छ, तर कानुनको फन्डामा हामीले अझ कारगरमा अझ पनि हामीले सजाउन सक्यौँ भने अझ चेट्न सक्छ मान्छे, सचेत हुनसक्छ भन्ने कुरा मलाई लाग्छ। हुन्छ, धन्यवाद। हवस् त।